75,000 रुपैयाँ, एक तोला सुन र तीन वर्षीय भान्जीलाई छोडेर जोइनले पनि विश्वास गरेन नै मलाई जोइनले भन्नुभएको हो। त्यही त अब आफ्नो बहिनी त गल्ती छ छ के गर्नु त अब जसरी भने त्यही हो सुन र पैसा अब चाहियो चाहियो भन्ने छ। बहिनीले गलत गरिन्, ज्वाइँ राम्रो हुँदाहुँदै त्यति सानी तिन वर्षीय भान्जीलाई छोडेर जानु गलत हो भन्ने तपाईँको बुझाइ हो? हजुर गलतै हो त्यो त। त्यो दिन चाहिँ कहाँ जान्छु भनेर गाह्रै छिन्, के केही कुरा भयो तपाईँ? यस्तो भनेको अरे सासूजाईलाई चाहिँ म गोबे भन्ने एउटा गाउँ छ होइन, त्यहाँ हेल्पर्स छ, हेल्पर्समा जान्छु भनेर आएको अरे। त्यहाँदेखि चाहिँ म मान्छे चाहिँ विपद भयो कि त्यहाँदेखि चाहिँ त्यसै समथिङ 10 बजीतिर निस्केको रहेछ घरबाट, अनि त्यो निस्केपछि चाहिँ मान्छे भरे आउँछ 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 आउँदैन, त्यहाँदेखि मान्छे गायब भयो कि त्यहाँदेखि। र अहिले चाहिँ एक तोला सुन 75,000 लिएर चाहिँ त्यो दिन गायब भयो? हजुर त्यो गायब भयो। अब त्यसले अब ज्वाइँको अब मान्छेको सम्पत्ति हो, त्यसले अब जसरी भए पनि अब त्यसले फिर्दै दिनुपर्छ। हुन त त्यो अब ज्वाइँले त अब स्विच गर्दैन खास, त्यो त मलाई थाहा छ। त्यसरी अब गायब भएपछि कसले चाहिँ गर्छ होइन, त्यो स्वीकार चाहिँ गर्दैन। त्यो त्यो एक तल सुन्दा 75,000 पैसा त्यो फिर्दै दियोस् त्यही हो। यदि बहिनीलाई कुनै ज्वाइँले समस्या दिएको भए होइन, समाज छ, प्रहरी छ, कानुन छ, त्यहाँसम्म जानु पर्थ्यो। तर त्यो तिन वर्षीय बालिका ती नानुको के दोष होइन, तिनलाई चटक्कै छोडेर जानु त गलत भयो नि। त्यो गलत हो, तर ज्वाइँको गलत छ होइन, ज्वाइँ विदेशमा त्यसरी पैसा कमाइरहेछ उसकै लागि भनेर होइन, तर उसले बुझेन, तर गयो त्यहाँ कहाँ गयो थाहा भएन। तपाईँको बुझाइअनुसार बिहे गरेर गयो होला या कहीँ गयो होला, के भन्नुहुन्छ? सक्क यो बिहे नै गरे जस्तो लाग्छ मलाई चाहिँ। कसैले चाहिँ कसैको प्रलोभनमा आएर कसैले चाहिँ किडन्यापै गरिदियो कि या कसैले चाहिँ हत्याई पो गरिदियो कि भन्ने केही आशंका? त्यो शङ्का छैन, त्यो शङ्का चाहिँ छैन। तर पहिला के गयो कि के यो कतैतिर गएर चाहिँ लुगाएर बस्यो कि लुगेर बस्यो कि जस्तो लाग्छ मलाई चाहिँ। नमस्कार दर्शकबिन, म कुशलव केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हाम्रो स्टुडियोमा अचानक अपरिचित नम्बरबाट फोन आयो कि मेरो बहिनी 75,000 रुपियाँ, एक तोला सुन र तीन वर्षीय भान्जीलाई छोडेर हराइन्। उहाँको गुनासो प्रत्यक्ष मलाई फोन मार्फत जानकारी गराएपछि मैले स्टुडियोमा आउनुहोस्, हामीले हुनसक्ने सपोर्ट गर्छौँ भनिसकेपछि उहाँ स्टुडियोसम्म आउनुभएको छ। बाँकी कुराकानी हामी स्पष्ट उहाँसँगको कुराकानीमा जोड्छौँ। हजुरको शुभ नाम? मेरो कृष्ण तामाङ। कृष्ण तामाङ है। हजुरको बहिनी? सीता तामाङ। सीता तामाङ। सीता तामाङ विवाह गरेर तपाईँको ज्वाइँको नाम चाहिँ के? बुद्ध तामाङ। बुद्ध तामाङसँग विवाह गरेर जानुभयो। कति समय अगाडि विवाह? 4 वर्ष अगाडि। 4 वर्ष अगाडि। बुद्ध तामाङ कस्ता व्यक्ति हुन्? एकदम राम्रो हुनुहुन्छ, अब पैसा अब कमाउनु धेरै पनि कमाउनुहुन्छ उहाँले होइन, अब त्यही भएर सायद बहिनी त्यसरी भए होला, सायद माया पैसा सबै पाएर होला। भनेपछि बुद्ध तामाङले जुन तपाईँको बहिनीलाई निकै माया गरेर र चाहेका सबै सम्पन्न कुराहरू पुऱ्याइदिने गर्नुहुन्थ्यो, त्यसैले माइती पक्ष एकदमै खुसी हुनुहुन्छ? एकदम खुसी थियो, त्यही भएर अब बहिनी विरुद्ध म त्यही भएर म स्टुडियोसम्म आइपुगेको। भनेपछि आज बहिनीले गलत गरिन्, ज्वाइँ राम्रो हुँदाहुँदै त्यति सानी तीन वर्षीय भान्जीलाई छोडेर जानु गलत हो भन्ने तपाईँको बुझाइ हो? हजुर गलतै हो त्यो त 100%। कसैमाथि शङ्का? बहिनी कहिले हराइन्? 20 गते, यो माघ 20 गते हराएको, आज समथिङ 1 हप्ता भयो। 1 हप्ता भयो है। प्रहरी कहाँ गएर उजुरी गर्नुभयो? गएको छैन अहिलेसम्म, प्रहरीसँग छैन है। भनेपछि डाइरेक्ट फर्स्ट टाइम हो। तपाईँ कहाँ बस्नुहुन्छ? म थाङकोटमा। थाङकोट, तर बहिनी गाउँमा है। कुन ठाउँमा बहिनी, कुन ठाउँबाट हराए? गाउँपालिक 4 हो, गाउँ आत्मा र ग्याङले 4 हो हाम्रो चाहिँ। हजुर त्यही भएर त्यहीबाट हराएको, आत्माबाट हराएको, उसै घरबाट हराएको। सासु ससुराहरू थिएनन् बहिनीको? थियो, तर उनीहरूलाई केही थाहा छैन। थाहा छैन है। सँगै बस्थे? सँगै बस्नुहुन्थ्यो, छुटेको थिएन। त्यो दिन चाहिँ कहाँ जान्छु भनेर गाह्रो छिन्, के केही कुरा भयो तपाईँ? यस्तो भनेको अरे सासूजाईले चाहिँ म गोबे भन्ने एउटा गाउँ छ होइन, त्यहाँ हेल्पर्स छ, हेल्पर्समा जान्छु भनेर आएको अरे। त्यहाँदेखि चाहिँ म मान्छे चाहिँ विपद भयो कि त्यहाँदेखि चाहिँ त्यस्तै समथिङ 10 बजीतिर निस्केको रहेछ घरबाट, अनि त्यो निस्केपछि चाहिँ मान्छे भरे आउँछ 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 आउँदैन, त्यहाँदेखि मान्छे गायब भयो कि त्यहाँदेखि।
हेल्प सम्म जान्छु उपचार गराउन भनेर निस्केको मान्छे सासुलाई त्यहाँ देखि गायब भयो गायब भयो त्यहाँ देखि बिचको त्यो अब जस्तो बहिनीसँग कतिको भेटघाट हुन्थ्यो तपाईँ त्यस्तै माया तीन महिनामा एकचोटि दुईचोटि हुन्थ्यो म त्यति जान्थेन उसको गाउँ घरमा नि ऊ पनि आउँथेन अब चाडबाडको बेला चाहिँ आउँथ्यो त्यो त्यसै भेटघाट हुन्थ्यो त्यही हो तपाईँको घर र बहिनीको घर कति टाढा सम्झिँ डेढ घन्टा लाग्छ डेढ घन्टा है भनेपछि त्यही चाडबाडमा तपाईँ पनि गाउँ जानुहुन्थ्यो त्यही बेलामा भेटघाट भेटघाट हुन्थ्यो त्यतिखेर कतिजना परिवार हुनुहुन्छ तपाईँको दाजुभाइ दिदीबहिनी हाम्रो तिन भाइ हो त्यो कान्छी हो बहिनी चाहिँ बहिनी चाहिँ एउटा मात्रै एउटा मात्र हजुर दिदी बहिनी मध्येको कान्छी बहिनी दाइ नै म ठुलो दाइ भने म हो माइला भाइ सौती हुनुहुन्छ साइला मलेसियामा हुनुहुन्छ अनि अहिले आएर आएको चाहिँ बहिनी हो कान्छी नै हो दिदी कान्छी है अब कहिलेकाहीँ कुनै कुरा चित्त नबुझ्दा कुराहरू जस्तो ज्वाइँले यस्तो गर्छन् उस्तो गर्छन् कहिले गुनासो केही गर्नुभएको थियो बहिनी थिएन त्यो सुन्न सुने पनि थिए छैन मैले अहिलेसम्म चाहिँ होइन यो अस्ति गएको दसैँदेखि चाहिँ ज्वाइँसँग चाहिँ ज्वाइँले फोन गर्दा चाहिँ रिसाउने फोन नउठाउने गर्थ्यो अरे भन्थ्यो कि ज्वाइँले चाहिँ बहिनीले हजुर बहिनीले फोन गर्दा नउठाउने हुन्थ्यो हजुर त्यही भन्दै थियो ज्वाइँले चाहिँ मैले फोन गर्दै फोनै उठाउँदा राम्रोसँग पनि बोल्दैन मसँग रिसाइ गर्छ भन्दै थियो ज्वाइँले अब जस्तो अहिले बहिनीले यदि बहिनीलाई कुनै ज्वाइँले समस्या दिएको भए होइन समाज छ प्रहरी छ कानुन छ त्यहाँसम्म जानुपर्थ्यो तर त्यो तीन वर्षीय बालिका ती नानुको के दोष होइन तिनलाई चटक्कै छोडेर जानु त गलत भयो नि त्यो गलत हो तर ज्वाइँको गलत छैन ज्वाइँ विदेशमा त्यसरी पैसा कमाइरहेछ उसकै लागि भनेर होइन तर उसले बुझेन तर गयो त्यहाँ कहाँ गयो थाहा भएन अब सायद आश छ कि भेट्छ कि भने जस्तो तपाईँको बुझाइअनुसार बिए गरेर गयो होला या कहीँ गयो होला के भन्नुहुन्छ सक्क यो बिए नै गरे जस्तो लाग्छ मलाई चाहिँ किनभने या कसैले चाहिँ कसैको प्रलोभनमा आएर कसैले चाहिँ किडन्यापै गरिदियो कि या कसैले चाहिँ हत्या पो गरिदियो कि भन्ने केही आशंका त्यो शङ्का छैन म त्यति त्यो शङ्का चाहिँ छैन तर पहिला कि गयो कि यो कतैतिर गएर चाहिँ लुगाएर बस्यो कि लुकेर बस्यो कि जस्तो लाग्छ मलाई चाहिँ दुइटामा एउटा चाहिँ हो लुकेर बस्नुपर्ने त कोसँग डराउनु पर्ने अवस्था छैन होइन नानु छ माइतीहरूले के सासु ससुरालहरूले पक्कै पनि राम्रै गरेका थिए होला राम्रै मैले केही सुनेको थिइनँ अहिलेसम्म सासुले यसो गऱ्यो ससुरले यसो भने केही पनि कोही पनि सुनेको थिएन अहिलेसम्म छैन छैन महिनामा लगभग ज्वाइँले कति रकम जति पठाउनुहुन्थ्यो होला अस्ति त्यही हो अघि भनेको रकम एकचोटि पठाएको अरे 75,000 त्यही रकम हो अहिले मैले जुन ऊ भनिरहेको छु होइन अनि पहिला पठाउँथेँ 10-20-30,000 पठाउँथेँ भन्दै पठाइरहन्थ्यो महिना महिनामा भनेपछि ज्वाइँले महिना महिनामा बहिनीका लागि विभिन्न रकमहरू पठाइरहने र अहिले चाहिँ एक तोला सुन 75,000 लिएर चाहिँ त्यो दिन गायब भयो हजुर गायब भयो अब त्यसले अब ज्वाइँको अब मान्छेको सम्पत्ति हो त्यसले अब जसरी भए पनि अब त्यसले फिर्दै दिनुपर्छ हुन त त्यो अब ज्वाइँले त अब स्विच गर्दैन कस त्यो त मलाई थाहा छ त्यसरी अब गायब भएपछि कसले स्वीकार्छ होइन त्यो त स्वीकार गर्दैन त्यो त्यो एक तल सुन्दा 75,000 पैसा त्यो फिर्दियोस् त्यही हो जोस् तपाईँ माइती पक्षको बुझाइ के छ त बहिनीले गलत गर्यो अब ज्वाइँको पैसा र गहना फिर्ता गरिदियोस् भन्ने चाहना म त्यही चाहन्छु तपाईँहरूले के गर्नुहुन्छ अब अर्को ज्वाइँ स्वीकार्नुहुन्छ के भन्नु त्यति दियोस् त्यो त स्वीकार नस्वीकार त मैले स्वीकार हुँदैन म तल भाइहरू पनि छ बुवा पनि हुनुहुन्छ अब उनीहरूले के भन्छ त्यो भन्छ परिवार किनभने परिवारको कुरा हो होइन भोलि बिचल्ली होला कसले हेरिदिने होइन पैसा अब कसरी पठाउने त्यो पैसा ल्याएर चाहिँ तपाईँको जिम्मा दिनुभएको छ हजुर मैले जिम्मा दिएको छ त्यही भएर ज्वाइँले पनि विश्वास गरेन मलाई ज्वाइँले भन्नुभएको त्यही त अब आफ्नो बहिनी त गल्ती छ के गर्नु त अब जसरी भने त्यही हो सुन र पैसा अब चाहियो भन्ने छ एकदमै साँच्चीकै त आज त पहिलो पटक होला माइती पक्ष चाहिँ ज्वाइँको सपोर्ट गर्दै आएको ज्वाइँ राम्रो भएर नै आउनुभएको ज्वाइँ राम्रो हुनुहुन्छ त त्यही भएर धेरै पैसा कमाउनुहुन्छ अब बहिनी अब पैसा दिएर सायद माथि जस्तो लाग्छ कि मलाई चाहिँ होइन सायद फर्स्ट टाइम नै होला सायद मिडियम पनि यस्तो ऊ लिएर आएको चाहिँ होइन भने त ज्वाइँले यो गर्यो त्यो गर्यो भने बच्चा आफ्नै मान्छेलाई ढाकछोप गर्ने छ तपाईँ फियर हुनुहुँदो रहेछ परिवार घर परिवारमा पनि सल्लाह भएको छ तपाईँ सबैसँग सल्लाह लिएर यहाँसम्म आइपुगेको म त्यही भएर जहाँ गलत गरी हाम्रो छोरीले हाम्रो बहिनीले हाम्रो दिदीले अर्का
यो नातिनी तपाईको भान्जी तपाईको बाबा आमाको नातिनी हैन बिचल्ली पर्यो यस्तो हुनुहुन्न भनेर नै तपाईलाई पठाउनु भएको हजुर हजुर हो अवश्य पनि र बहिनीलाई अन्तिममा जस्तो कसैले लगेको शंका छ अब सँग त खै को माथि शंका गरिरहनु भएको छ कसैसँग सम्पर्क के अब सँग त कसै गर्न अब अहिलेसम्म देखे पनि छैन होइन अब मान्छेहरूले भन्ने कुरा त अब हामीले विश्वास गर्न त मिल्दैन तै पनि अब जब भेटेपछि थाहा हुन्छ अबदेखि चाहिँ अब चाहिँ भेटे गाउँका कसैले चाहिँ यो शंका छ भन्ने केही कुरा आशंका गरेको छैन अहिलेसम्म त छैन कोसँग गयो के गर्यो त्यो देखेका छैन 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 मैले के भन्दाखेरि के सोचेँ भने यो पहिला भेटेपछि थाहा हुन्छ सोचपुछ गर्दा थाहा हुन्छ नि त कोसँग गएको कहाँ बसेको भनेर त्यही भएर भनेपछि प्रष्ट भेटेपछि थाहा होला अहिलेसम्म केही त्यस्तो आशंका भन्ने कुरा छैन छैन दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ अहिलेसम्म आशंका भन्ने हामीले कसैलाई गरेका छैनौँ प्रत्यक्ष भेटेपछि थाहा होला के हो यथार्थ भन्ने कुरा तर बिहेई गरेर गएको होला भन्ने मलाई लाग्छ भन्नुभएको छ श्रीमान पनि विदेशमा खाडी मुलुकमा दुःख कष्ट गर्दै परिवारका लागि मेहनत गर्नुभएको थियो जे जस्तो सानोतिनो भन्छन् भयो होला तर परिवारमा राम्रै थियो ज्वाइँले सुखै दिएर राखेका थिए बहिनी नै यसरी हिँड्यो भन्नुभएको छ हामी आज ज्वाइँ नराम्रो भए आएर यसरी मिडियामा बोल्ने थिएनौँ भन्नुभएको छ अवश्य पनि उहाँका सम्पूर्ण विवरण तपाईँ समक्ष राखिसकेका छौँ र स्क्रिनमा भएको फोटो सक्दो यहाँले हेरेर कहीँ कतै हुनुहुन्छ भने हामीलाई सूचना दिनका लागि अनुरोध गर्दै यो भिडियो सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी हस्त नमस्कार